فضيلة الشيخ هيثم ابن محمد جميل سرحان المدرس بمعهد الحرم المدني سابقا والمشرف العام على موقع التأصيل العلمي والداعية بوزارة الشؤون الإسلامية والدعوة والإرشاد بالمملكة العربية السعودية. السلام عليكم ورحمة الله وبركاته. آج ہمیں پڑھنے جاؤں سرو سادھارن مسلم ہرو کو لگی آوشیک پاٹھ ہرو کو بیاکھا ریس کتاب کو بیاکھا گرنو بھائے کو سا شیخ حیثم بن محمد جمیل سرحان وہاں مسجد نبوی شریف ماں شکشک ہنون سا آج ہمیں شروع گرنے جاؤں तेस्रो पाठ जसमा आस्थाको बारेमा वर्णन गरिएको छ। आस्थाका आधारहरू छ वटा रहेका छन्। अल्लाह तआलामाथि विश्वास राख्नुका साथै ईशदूत अर्थात फरिस्ताहरू, ईश्वरीय ग्रन्थहरू, सन्देष्टाहरू, कयामत र राम्रो नराम्रो किस्मतमाथि विश्वास राख्नु। इमानको परिभाषा जिब्रोले बोलेर स्वीकार गर्नु, दिलमा यकिन राख्नु र हात खुट्टा तथा शरीरबाट आस्था अनुसार कर्म गर्नु। इस्लामी आस्था अनुसार पुण्यको कार्य गर्दा दिलको दृढ विश्वासमा बढोत्तरी हुन्छ र पाप गर्दा विश्वासमा कमी हुन्छ। आस्थाको छ वटा आधारहरू यी हुन्। नम्बर एक, अल्लाह तआलामाथि इमान। नम्बर दुई, इशदूतहरूमाथि इमान। नम्बर तीन, ईश्वरीय ग्रन्थहरूमाथि इमान। नम्बर चार, सन्देशवाहकहरूमाथि इमान। नम्बर पाँच, कयामतको दिनमाथि इमान। र नम्बर छ, राम्रो र नराम्रो किस्मतमाथि इमान।